नेपाली दाल कालो दाल हो कालो दाल पकाउनु हुँदैछ यहाँ सुकुटी मासु पकाउनु हुँदैछ अचार पनि बनेछ चाहिँ ओखलीमा टिकिङ सिद्राको अचार अरे यहाँनिर दिदीले यहाँ कहिले थाक्नुहुन्न उहाँ चाहिँ कहिले थाक्नुहुन्न यस्तो बनाउनुमा च्याम्पिङ हुनुहुन्छ अनि मजाले बनाउनु हुँदैछ हामी चाहिँ हाकिमदेखि आएर यहाँ खाना साना बनाउनु हुँदैछ कोही चाहिँ निन्द्रा पुऱ्याइसकेको अनि अझ यहाँ यस्तो यस्तो चिज पो हेर्नुहुन्छ त फेरि मोबाइल हेर्नुहोस् न कहाँ राखेर ओ माई गड यस्तै हुनु पऱ्यो क्या मेरो प्यारी दिदी मस्का लाउनु त फेरि अन्जीले जानेको छ भन्दा मलाई कभी खुसी कभी दुखी होइन अब दुखी हुँदा पनि मुस्कान हाँक्नुपर्छ अरे नि त हाँस्नुपर्छ अरे कस्तो मिठो पकाउनु हुँदैछ अब साग पकाउनु साग चाहिँ अघि हामीले के लाग्यो गाइस यहाँ पखालेर राख्नुहुँदैछ मलाई थोरै लाग्यो जस्तो मात्रै गरेर खानु पकाइहाल्यो खाना पस्काइदिनु हुँदैछ सुनको थालमा खानुहोस् हामी त्यही हाकिम आएर त्यही अब तातो तातो भात ठुस्ने हो मजाले कासको थालले मलाई म खाने हामी चाहिँ बाई बाई गाइस